दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना महामारीको उच्च जोखिम न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, के कस्ता खालका सावधानी अपनाउनु पर्छ भन्ने लगायतका विषयमा हामी छलफल गर्दै आएका छौं। आजको श्रृङ्खलामा एन्टिजेन के हो, यो कसरी परीक्षण गरिन्छ, यी लगायतका विषयमा छलफल गर्नेछौँ। र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाकी निर्देशक डाक्टर रुना झा। आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। नमस्ते। एन्टिजेन भनेको के हो? कोरोना भाइरसको सन्दर्भमा कुरा गर्दाखेरि एन्टिजेन भनेको भाइरसको सर्फेसमाथि हुने प्रोटिन हो। एन्टिजेन परीक्षणमा यही प्रोटिन छ कि छैन भनेर चाहिँ पत्ता लगाउने कोसिस गरिन्छ। हजुर, अब पछिल्लो समयमा कोरोना संक्रमण भएको नभएको भन्ने जुन कुरा पत्ता लगाउनका लागि एन्टिजेन परीक्षणको विधि प्रयोग गर्न सकिन्छ भनेर भनिएको छ या विधि प्रयोग गर्न थालिएको छ हैन। अहिलेको अवस्थामा यो कति उपयोगी हो, के छ यसको महत्त्व या अवस्था के छ? अहिलेको अवस्थामा यो पक्कै पनि निकै नै उपयोगी हुन्छ भन्ने हामीलाई विश्वास छ। त्यसैले स्वास्थ्य मन्त्रालयले यसलाई इन्ट्रोड्युस पनि गरेको छ कोरोना टेस्टिङमा। अब यो पिसिआरको कम्पेरिजनमा हेर्दाखेरि पिसिआरमा पनि भाइरस छ कि छैन भन्ने पत्ता लगाउने हो र पिसिआरमा चाहिँ भाइरसको जेनेटिक मटेरियल, त्यसको जुन आरएनए हुन्छ त्यसलाई एम्प्लिफाई गरेर भाइरस पत्ता लगाउने कोसिस गरिन्छ भने यसमा चाहिँ सर्फेसमा जुन भाइरसको प्रोटिन छ त्यो प्रोटिन पत्ता लगाउने गरी एन्टिजेनको तयारी गरेको हुन्छ। अब यसको फाइदा भनेको चाहिँ यसबाट छिटै नतिजा आउने, ल्याब सेटअप नचाहिने। पिसिआर गर्नलाई नमुना ल्याबमा पुर्याउनु पर्छ र घन्टौँ कुर्नुपर्ने हुन्छ, सफिस्टिकेटेड उपकरणहरू, विशेष तालिम चाहिन्छ भने एन्टिजेन परीक्षण साधारण तालिमले कुनै पनि स्वास्थ्यकर्मी या प्रयोगशाला कर्मीले गर्न सक्छ, फिल्डमै गर्न सकिन्छ। भनेको जहाँ स्याम्पल कलेक्ट गरिएको छ त्यही नै यसलाई गर्न सकिन्छ र आधा घन्टाभित्रमा जसकोबाट नमुना निकालिएको उहाँलाई रिपोर्ट दिन सकिन्छ। सो त्यो हिसाबले यसो हेर्दाखेरि यसको चाहिँ दिनमा हजारौँको सङ्ख्यामा कुनै पनि ठाउँमा गएर यो परीक्षण गर्न सकिने, छिटो रिपोर्ट दिन सक्ने हुनाले बिना कुनै विशेष तालिम या बिना कुनै विशेष लेबोरेटरीको आवश्यकताकोले नै यो परीक्षण गर्न सक्ने हुनाले यो पक्कै पनि धेरै नै उपयोगी हुन्छ। हजुर, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आजको दिनमा आएर जुन यो प्रयोग सुरु गरिएको छ हैन, हिजोको दिनमा किन ढिलाइ भयो या के त्यस्तो खालको समस्याहरू थियो, आजसम्म आइपुग्दाखेरि यसलाई कसरी सकारात्मक रूपमा लिन सकिन्छ? अब ढिलाइ भन्नु पर्दाखेरि चाहिँ यो एन्टिजेन परीक्षण आकै पनि धेरै भएको छैन। सुरुमा कोरोना आउँदाखेरि एन्टिजेन परीक्षण आइसकेको थिएन। एन्टिबडी परीक्षण पहिला विकास भयो, त्यो हामीले नेपालमा पनि केही प्रयोग गऱ्यौँ पनि आरटिटीको रूपमा, त्यो हजुरहरूलाई थाहा छँदै नै छ। त्यसपछि बल्ल एन्टिजेनको विकास भएको हो र एन्टिबडी परीक्षण गर्दाखेरि जुन हामीले समस्या भोग्यौँ त्यो समस्या फेरि एन्टिजेन परीक्षण गर्दाखेरि नदोहोरियोस् भनेर हामीले समय लियौँ। यसको लागि राम्रोसँग प्रोटोकल तयार गऱ्यौँ र सबै तयारी पुरा गरेर मात्र यसलाई लन्च गर्ने भन्ने हिसाबले गऱ्यौँ। यसमा पनि अब एन्टिजेन परीक्षण गर्नुपर्छ भन्दाखेरि पनि यसको फर्ममा पनि गर्न सकिन्छ भनेर पनि बहस भयो भने कतिले चाहिँ गर्नु हुँदैन भनेर पनि सुझावहरू पनि दिए। त्यो सबले गर्दाखेरि पनि हामीले केही दिन कुरेर अनि छरछिमेका मुलुकहरूमा पनि के अभ्यास भइरहेको छ, दुनियाँको अन्य देशमा के अभ्यास भइरहेको छ त्यो सब हेरेर त्यसपछि WHO ले पनि केही एन्टिजेन परीक्षणहरूलाई मान्यता दियो। त्यसपछि बल्ल चाहिँ हामीले नेपालमा यसको सुरुवात गर्यौँ। हजुर, अब राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले नै यसको कार्यविधि बनाएको थियो हैन, सो कार्यविधिलाई स्वास्थ्य मन्त्रालयले जारी गरेको हो। अब एन्टिजेन परीक्षण गर्दा नतिजा तत्कालै थाहा हुने भनिए पनि यसको विश्वसनीयताको कुराहरू पनि कुराहरू उठ्छ हैन, यसको विश्वसनीयतालाई कसरी मापन गर्न सकिन्छ? विश्वसनीयताको लागि हामीले केही क्राइटेरियाहरू लेट गरेका छौँ। अब यसो भन्नुपर्दाखेरि कुनै पनि प्रयोगशाला परीक्षण एकदमै 100% एक्युरेट हुन्छ भन्ने छैन। त्यो तत्कालीन अवस्था कुन अवस्थामा गरिएको हो, बिरामीको अवस्था कस्तो छ, कतिको कोरोना समुदायमा कतिको फैलिएको छ, त्यो सबै कुरा धेरै कुराले गाइड गर्छ। जो तथापि हामीले चाहिँ जुन अवेलेबल जुन हामीसँग प्राप्त या भनौँ न जुन अवेलेबल किट्सहरू छ तिनीहरूमध्ये चाहिँ सकभर विश्वसनीय, धेरैभन्दा धेरै विश्वसनीय किटहरूको प्रयोग हुन् भन्ने हिसाबले नै त्यो जुन कार्यविधि बनाएका छौँ त्यो सबैलाई फोकस गरेर त्यसमा मापदण्ड तोकिएको छ। जस्तो कि विभिन्न खाले एन्टिजेन किटहरू अवेलेबल भए पनि हामीले चाहिँ कस्तो एउटा क्राइटेरिया लेट गरेको छ भने कमसेकम US FDA इमर्जेन्सी युज अथराइजेसन भएको किटहरू या युरोपियन सी अथराइजेसन
भ्यालिडेसन भएको किटहरू या WHO ले मान्यता दिएको किटहरू छ भने चाहिँ मात्र त्यसलाई प्रयोगमा ल्याउने त्यतिसम्म गरेका छौँ। त्योभन्दा बाहेक पनि केही स्पेसिफिकेसन हाम्रो स्वास्थ्य सेवा विभागले पनि बनाएको छ। सो कुनै त्योभन्दा बाहेकको कुनै किट छ भने प्रयोग गर्नलाई पनि हामीले एउटा चाहिँ भ्यालिडेसन प्रोटोकल त्यो किटले पास गर्नुपर्ने हुन्छ। जस्तो कि पहिला त भ्यालिडेसन प्रोटोकलमा ल्याउनुको लागि नै त्यसको अरू थर्ड पार्टी इभ्यालुएसन कम्पनीले नै इभ्यालुएसन गरेर कमसेकम यो चाहिँ 80% चाहिँ यो चाहिँ सेन्सिटिभ छ, पत्ता लगाउन सक्छ 80%सम्मको कोरोनालाई भनेर त्यति कमसेकम उसको अर्को इभ्यालुएसनले देखाउँछ भने बल्ल त्यो किटले हामीले यहाँ इभ्यालुएसनको लागि एक्सेप्ट गर्छौँ र त्यसपछि त्यसलाई यहाँ एक्सेप्ट गरेर यहाँ पनि चाहिँ 80% या त्योभन्दा बढी चाहिँ त्यसको सेन्सिटिभिटी देखायो भने र स्पेसिफिसिटी 95% भन्दा बढी। स्पेसिफिसिटी भनेको यसले चाहिँ फल्स पोजिटिभ रिपोर्ट पनि दिनु भएन, जसलाई कोरोना छैन उसलाई पनि दिनु भएन। सो 80% सेन्सिटिभिटी र 95% स्पेसिफिसिटी कमसेकम छ भने चाहिँ मात्र त्यस्तो किटलाई प्रयोगमा ल्याउने भनेर त्यस्तो कार्यविधि तयार पारेका छौँ। हजुर, त्यो हिसाबले चाहिँ हामीले गुणस्तर नियन्त्रण यसको गर्न खोजेका छौँ। हजुर, अहिलेसम्म प्रयोगमा आइसकेको छ अब होइन, केही देख्नु भएको छ यहाँले त्यसमा केही कमी कमजोरीहरू त्यस्तो केही छैन? अहिले अब त्यसरी मास स्केलमा एकदमै धेरै परीक्षण चाहिँ भइसकेका छैन। अब यो अहिले ठिक छ कि छैन भन्नाले अहिले चाहिँ अलिक छिटो हुन्छ जस्तो लाग्छ मलाई। अलि अझ थप हामीले केही परीक्षणहरू गर्नुपर्छ। हजुर, अब PCR को निकै लामो समयदेखि PCR का कुराहरू सुन्दै आइरहेका थियौँ। अब PCR एन्टिजेनको कुरा गर्दाखेरि यसको समानता या त्यसपछि आएर यसको विपरीत के हुन सक्छ, यसको अवस्था के हुन सक्छ, PCR र एन्टिजेन परीक्षणमा चाहिँ के फरक छ? PCR भनेको गोल्ड स्ट्यान्डर्ड परीक्षण हो होइन। पक्कै पनि एन्टिजेन भनेको PCR को बराबरी चाहिँ होइन। तथापि PCR मा पनि मैले पहिला भने जस्तै भाइरस नै हेर्ने हो। जिउमा भाइरस छ भने PCR मा पनि भाइरस देखाउँछ, जिउमा भाइरस छ भने एन्टिजेनमा पनि भाइरस देखाउँछ। अब यो PCR भन्दा कम सेन्सिटिभ चाहिँ हो। PCR 70% सेन्सिटिभ भन्छ र हामीले एन्टिजेनलाई नाप्ने भनेको PCR सँगै कम्पेरिजन गरेर हो। सो PCR को दाँजोमा 80% सम्म सेन्सिटिभ छ भने चाहिँ हामीले एन्टिजेन त्यस्तो एन्टिजेन किटहरू चाहिँ प्रयोग गर्ने भनेर क्राइटेरिया लेट गरेका छौँ। सो पक्कै पनि यो PCR को बराबर चाहिँ होइन, तर समय सोफिस्टिकेसन अर्थमा होइन, सेन्सिटिभिटीको अर्थमा पोजिटिभ डिटेक्ट गर्ने। जस्तो कि 100 जनामा कोरोना छ भने PCR ले त्यसमध्ये 70 जनाको डिटेक्ट गर्ला, 30 जनाको PCR ले पनि मिस गर्छ। अब त्यो 70 जनाको 80% कुनै एन्टिजेन किटले डिटेक्ट गर्छ भनेपछि त्यसमा पनि त्यो 70 जना जुन PCR ले डिटेक्ट गरेको छ त्यसमध्ये पनि एन्टिजेनले केही पर्सेन्ट चाहिँ मिस गर्छ हैन। सो त्यो चाहिँ PCR को कम्पेरिजनमा अझ एन्टिजेन 80%, र PCR ले 100 जनाको डिटेक्ट गर्छ भने त्यसमध्ये 80 जनाको चाहिँ एन्टिजेनले डिटेक्ट गर्छ। सो PCR को बराबरी चाहिँ होइन हैन अवेलेबल टेक्निक मध्ये। तर PCR को सोफिस्टिकेसन हैन, यसको लाग्ने समय, यसको क्षमता, अब देशभरिकै सबै प्रयोगशाला जोडेर सबैले एकदम फुल क्यापासिटीमा पनि काम गर्यो भने आजको डेटमा हामी 20-22 हजार सम्म चाहिँ PCR परीक्षण एक दिनमा गर्न सक्छौं भने एन्टिजेन परीक्षण त कुनै लिमिट नै छैन। यो त त्यस्तै पर्यो भने लाखौंमा पनि गर्न सकिन्छ। सो त्यो सबै चीजलाई पनि हामीले ध्यान दिनुपर्छ। यसको लागि कुनै तालिम नचाहिने, कुनै प्रयोगशाला त्यस्तो सोफिस्टिकेटेड नचाहिने, छिटो रिपोर्ट दिन सकिने, भनेपछि जति छिटो रिपोर्ट दिन सक्यौं त्यति हामीले रोगलाई कन्टेन गर्नलाई सजिलो हुन्छ। PCR परीक्षण त धेरै चाप हुँदाखेरि एक हप्तासम्म पनि हामीले लगाएका छौं रिपोर्ट दिनलाई भने एन्टिजेन रिपोर्ट त आधा घण्टामा दिन सकिन्छ हैन। सो त्यो सबको फाइदा चाहिँ एन्टिजेनको छ र त्यसपछि अर्को कस्ट पनि, लागत कस्ट पनि PCR को भन्दा चाहिँ यसको कम छ। सो त्यो सब हेर्दाखेरि चाहिँ मास स्केलमा गर्नलाई पनि एन्टिजेनको चाहिँ राम्रो प्रभाव। फेरि यसको कस्तो छ भने अब केही लिमिटेसन्सहरु पनि छन्, जस्तो कि जति धेरै हाई भाइरल लोड भयो बडीमा, जति धेरै भाइरस भयो यसमा चाहिँ डिटेक्सन रेट त्यति राम्रो हुन्छ हैन। इनिशियल सुरुको एक हप्तामा भनौं न, जब कि जिउमा जोको लक्षण डेभलप भएको एक हप्ता भित्र जब कि जिउमा भाइरल लोड हाई हुन्छ त्यति बेला एन्टिजेनबाट पोजिटिभ आउने सम्भावना बढी हुन्छ। सो केही लिमिटेसन्सहरु छन्, तर त्यसको बावजुद पनि समग्रमा हेर्ने हो भने एन्टिजेन चाहिँ धेरै नै उपयोगी हुन सक्छ। पर्टिकुलरली हाम्रो जस्तो मुलुकमा अब सबै ठाउँमा त PCR ल्याब खोल्न पनि सकिदैन। हिमाली जिल्ला छ, धेरै पहाडका जिल्लाहरू छन् हैन, सबै ठाउँमा PCR ल्याब खोल्न सम्भव पनि छैन। त्यस्तो ठाउँहरुमा पनि एन्टिजेन त कहीँ पनि पुर्याउन सकिन्छ। सो त्यो सबै हेर्दाखेरि मेन पावरहरुको पनि हो। सो सबै चीजको इस्यु हेर्दाखेरि एउटा गलत PCR रिपोर्ट दिनुको सट्टा एउटा सही एन्टिजेन रिपोर्ट दिनु चाहिँ मच मोर अब राम्रो वेल ट्रेन्ड ल्याब पर्सनल भएन, एकदम राम्रो क्वालिटी कन्ट्रोल भएको ल्याब भएन भने PCR कै परीक्षण पनि गलत हुन्छ। त्यो हेरिकन त एन्टिजेन हामी जस्तो कन्टेक्स्टमा चाहिँ अझ बढी प्रयोग युजफुल हुन सक्छ। यद्यपि संकलन गर्ने विधि चाहिँ स्वाब नै हो। हजुर, संकलन गर्ने विधि, किन यसमा भाइरस नै हेरिने भएकोले अब यसमा चाहिँ कोरोना भाइरसमा चाहिँ नाक र घाँटीमा हुन हामी नाइजोफेरिन्जल र घाँटीको जुन स्वाब लिन्छौं त्यसमा चाहिँ कोरोना भाइरस हुन्छ भनेर PCR मा पनि त्यही स्वाब नै हुन्छ।
एन्टिजनमा पनि हामीले कोरोना भाइरसकै सर्फेस प्रोटिन हेर्ने हो। त्यो पहिला गरेको एन्टिबडी परीक्षण चाहिँ ह्युमनको रगतमा एन्टिबडी छ कि छैन भनी हेर्ने हो, त्यसमा चाहिँ ब्लड टेस्ट गरिन्थ्यो। र यो त कोरोना भाइरस नै जिउमा छ कि छैन भनी हेर्ने हुनाले जहाँ कोरोना भाइरस छ त्यहीँको स्याम्पल लिनु पर्यो, त्यसैले यो चाहिँ स्वाबमै परीक्षण गरिन्छ। हजुर, अब एन्टिजेन परीक्षणमा आएको नतिजा कति प्रतिशत अब मिल्दो हुन्छ? यहाँले अघि पनि कुरा त निकालिसक्नु भएको छ होइन। अब अध्ययनको कुरा गर्दाखेरि जस्तो नेपालमा त भर्खरै सुरु भएको छ होइन, अब विश्वमा हेर्दाखेरि अध्ययनले के देखाएको छ, के बुझ्नु भएको छ? विश्वको चाहिँ अब राम्रो कम्पनीको भनौँ, अब सबैको मैले कुरा गर्दिनँ, राम्रो कम्पनीको भन्दाखेरि चाहिँ स्पेसिफिसिटी चाहिँ झन्डै 100% छ भनेर भनिएको छ। भन्नाले जसलाई यसले पोजिटिभ देखाउँछ त्यो चाहिँ पोजिटिभ नै हो, फल्स पोजिटिभ चाहिँ देखाउँदैन होइन। सो एन्टिजेनले पोजिटिभ देखाएको व्यक्ति चाहिँ पोजिटिभ नै हुन्छ, एन्टिजेनले नेगेटिभ देखाएको व्यक्ति चाहिँ पोजिटिभ पनि हुनसक्छ होइन। त्यो मैले भनिहालेँ 80% जति, 80%को एराउन्ड चाहिँ हुन्छ, 80 देखि 90%सम्मको एराउन्ड हुन्छ। सो एन्टिजेनले नेगेटिभ देखाएको केही व्यक्ति चाहिँ पोजिटिभ पनि हुन सक्छन्। पर्टिकुलरली ढिलो परीक्षण गरिएको छ या जिउमा यथेष्ट मात्रामा भाइरल लोड छैन भने त्यस्तो व्यक्ति चाहिँ नेगेटिभ नै पनि हुन सक्छ। त्यसैले हामीले कार्यविधि बनाउँदाखेरि चाहिँ के गरेका छौँ भने जो पोजिटिभ छ उसलाई चाहिँ पोजिटिभ नै मान्ने, जो नेगेटिभ हुनुहुन्छ उहाँहरूको रिइभ्यालुएसन गर्ने। भन्नाले उहाँहरूलाई चाहिँ नेगेटिभ नमान्ने कि उहाँले प्रिजम्प्टिभ नेगेटिभ मान्ने, भन्नाले सम्भावित नेगेटिभ, भन्नाले तपाईँ पोजिटिभ पनि हुन सक्नुहुन्छ होइन। त्यसपछि उहाँहरूको लक्षण इभ्यालुएट गर्ने। लक्षण छ एन्टिजेन नेगेटिभ देखिएको छ तर कोरोना भाइरससँग मिल्दोजुल्दो लक्षण छ भने पिसिआर गराउने होइन लक्षण छैन, कन्ट्याक्ट छैन भने ल ठिकै छ नेगेटिभ हुनुहुन्छ भनेर त्यसरी नै जाने भनेर चाहिँ हामीले त्यसरी कार्यविधि गरेका छौँ, केसेसहरू नछुटुन् भनेर। हजुर, यसले गर्दाखेरि प्राइमेरी लेभलमै एक किसिमको उपचारकै अगाडिबाट पनि बढ्न सक्ने अवस्था हुने भयो होइन। अनि फाइदाको कुरा गर्दाखेरि प्रयोगशालाहरू नचाहिने कुराले गर्दाखेरि अझ नेपालको हकमा त यो प्रभावकारी मान्न सकिन्छ। एकदमै प्रभावकारी, प्रयोगशाला बेस्ड पनि छन् एन्टिजेन परीक्षणहरू। मेसिन चाहिने सानो उपकरण त्यो पनि होइन कि त्यो रिड गर्नलाई सानो उपकरण चाहिने, प्रयोगशाला चाहिन्छ कि चाहिँदैन? त्यस्तो चाहिँदैन। जस्तो यो किटहरू पनि आउँछ जुन फिल्डमा गएर युज गर्न सकिन्छ। अहिले एफडिए युएस एफडिएले मान्यता दिएको विभिन्न खाले एन्टिजेन परीक्षणहरू छ जो कतिपय चाहिँ फिल्डमा गएर जस्तो आरडिटीको जुन किट हुन्छ त्यस्तैबाट नि गर्न सकिन्छ भने कतिपय चाहिँ प्रयोगशाला चाहिने हुन्छ। तर प्रयोगशाला चाहिनेको पनि कुनै सोफिस्टिकेटेड प्रयोगशाला चाहिँ चाहिँदैन। भन्नाले यो एकदम सानो इक्विपमेन्ट जसले कि रिड गर्न सक्छ त्यस्तै पर्यो भने त्यो मेसिनलाई एकदम सानो इक्विपमेन्ट हुन्छ त्यसलाई पनि फिल्डमा लगेर त्यसको चाहिँ प्रयोग गर्न सकिन्छ, फिल्डमै पनि त्यसको लागि रिड गर्न सकिन्छ। कुनै त्यस्तो सोफिस्टिकेटेड प्रयोगशाला जुन एउटा मलिकुलर पिसिआर ल्याबको जुन रिक्वायरमेन्ट हुन्छ त्यो एकदमै जटिल नै छ भन्नु पर्यो। त्यस्तो प्रयोगशालाहरूको चाहिँ आवश्यकता यसमा पर्दैन। अब यो सँगसँगै जस्तो स्वास्थ्य कर्मीहरू सामान्य रूपले परीक्षण गर्न सक्ने अवस्था हुन्छ कि या यसको लागि विशेषज्ञ नै चाहिन्छ कि के? होइन, त्यस्तो विशेषज्ञ पनि चाहिँदैन। कुनै पनि स्वास्थ्य कर्मीलाई एउटा सामान्य ओरिएन्टेसन दिएर सामान्य एउटा ओरिएन्टेसन दिएर कि ल यस्तो किट हो यति बेरमा रिड गर्ने, जस्तो त्यसको इन्स्ट्रक्सन चाहिँ प्रपरली फलो गर्नुपर्ने हुन्छ। कहाँ चाहिँ स्याम्पल राख्ने, कहाँ त्यसको बफर राख्ने, कसरी रिड गर्ने त्यो हरेक किट पछि फरक हुनसक्छ। सो त्यसको अलिकति ओरिएन्टेसन चाहिन्छ, खासै त्यस्तो कुनै सोफिस्टिकेटेड तालिमको आवश्यकता हुँदैन। र ठाउँको कुरा गर्दाखेरि कस्तो ठाउँमा चाहिँ गर्न सकिन्छ परीक्षण? यो बायोसेफ्टी मेन्टेन गरेर बिरामीको नाकबाटै मुखबाटै कोरोना भाइरसकै अब पोजिटिभ स्याम्पल भनौँ न जसबाट रोग ट्रान्समिट हुनसक्छ, अब त्यस्तै स्याम्पल लिए भएपछि अलिकति बायोसेफ्टीको प्रिकसन चाहिँ गर्नुपर्छ, पिपिईहरू लाउनुपर्छ। तर त्योभन्दा बाहेक चाहिँ धेरै सोफिस्टिकेसन चाहिँदैन। यो सानो स्पेसमा सेग्रिगेटेड स्पेसमा गरेर पछि चाहिँ त्यो ठाउँलाई राम्ररी क्लिन गरिदिने र जति पनि किट्सहरू र स्याम्पलहरूलाई चाहिँ बायोसेफ्टी प्रोटोकल मेन्टेन गरेर चाहिँ डिस्पोज गरिदिन चाहिँ सकिन्छ। त्यो सजिलै छ, त्यस्तो कुनै गाह्रो छैन। हजुर, अब तत्काल परीक्षण गरेर नतिजाका लागि यो उपयोगीका कुराहरू आउँदै गर्दाखेरि नि अब कस्तो बेला र कहाँ प्रयोग गर्ने के सुझाव दिनुहुन्छ? अब यसको लागि चाहिँ हामीले यो एकदमै ऱ्याम्पेन्ट तरिकाले थाहै नपाइकन मान्छेले प्रयोग गर्न नथालुन् भनेर पनि मापदण्ड अलिकति त्यो गरेको छु। यसलाई चाहिँ नम्बर 1 त त्यही जब कि छिटो रिपोर्ट चाहिन्छ होइन, छिटो जस्तो कि कुनै अपरेसन गर्नु पर्यो, अस्पतालमा भर्ना गर्नु पर्यो, तुरुन्त चाहियो, पिसिआर त तुरुन्त उपलब्ध हुन सक्दैन होइन। त्यही कुनै अस्पतालमा फेसिलिटी नै छ भने पनि त्यो अस्पतालले पनि 6 घन्टा 7 घन्टा नभइकन रिपोर्ट दिन सक्दैन। सो त्यस्तो सिचुएसनमा चाहिँ एन्टिजेन परीक्षण गर्ने। अब एन्टिजेन पोजिटिभ छ भने त पोजिटिभै हो, नेगेटिभ छ भने पनि र लक्षण छ भने त्यसलाई त स्वास्थ्यकर्मीले पोजिटिभ नै भनेर पिसिआरको रिपोर्ट नआउन्जेल नै त्यसरी नै हेर्नुपर्ने हुन्छ। तर पोजिटिभ आयो भने ल यो त कोरोना पोजिटिभ भनेर त्यसरी चाहिँ ट्रिट गर्न सकिन्छ। त्यो एउटा भयो। अर्को चाहिँ हामीले
जस्तो यो मास स्क्रिनिङको लागि पनि रेकमेन्ड गरेका छौँ। त्यो चाहिँ गभर्मेन्टको सेटअपबाटै हुन्छ। जस्तो कम्युनिटिजहरूमा गएर ठुलो सङ्ख्यामा चाहिँ परीक्षण गर्नु पर्यो भने त्यसमा मैले भने जस्तै त्यसलाई चाहिँ हामीले जुन बनाएको जुन फ्लो चार्ट एउटा छ रिपोर्ट इन्टरप्रिटेसनको लागि त्यसलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। भन्नाले पोजिटिभ आयो भने जस्तो कम्युनिटीमा गएर 1000 को परीक्षण गऱ्यौँ रे, पोजिटिभ आउनुभएको जति सबैले पोजिटिभ मान्नु पर्यो। नेगेटिभ जुन आउनु भएको छ उहाँहरूलाई चाहिँ 1-to-1 इभ्यालुएसन हुनु पर्यो। उहाँहरूमा कुनै कोरोनासँग मिल्दोजुल्दो लक्षण देखिएको छ, क्लोज कन्ट्याक्टमा हुनुहुन्छ, घर परिवारमै कसैलाई छ, हुने एकदम प्रबल सम्भावना छ भने उहाँहरूको चाहिँ PCR गर्नु पर्यो हैन। छैन भने चाहिँ उहाँहरूलाई छोड्न सकिन्छ। तर खालि त्यो एन्टिजेन टेस्टकै भरमा चाहिँ कुनै मान्छे चाहिँ अब यो नेगेटिभ भइसक्यो यसलाई क्वारेन्टाइनबाट रिलिज गरिदिनु, जस्तो 14 दिनसम्म क्वारेन्टाइन बस्नु पर्यो रे। मेरो आज पोजिटिभ आयो रे, 4 दिनपछि मेरो नेगेटिभ आयो एन्टिजेनबाट भने द्याट डजन्ट मिन कि मैले चाहिँ क्वारेन्टाइनबाट बाहिर निस्किन पाउँछु। त्यस्तोहरूको लागि चाहिँ यो युज गर्न पाउँदैन। त्यति बेला चाहिँ मैले 14 दिनको क्वारेन्टाइन अनिवार्य चाहिँ पुरा गर्नै पर्ने हुन्छ। सो यो चाहिँ जस्ट पोजिटिभहरू समात्नमा चाहिँ यसले पोजिटिभ केसेसहरू छिटो आइडेन्टिफाई गर्नमा, जुन कि अदरवाइज चाहिँ कम्युनिटीमै जस्तो स्याम्पल दिने, PCR को स्याम्पल दिने र PCR को रिपोर्ट 2-3 दिन आउन्जेल त्यो मान्छे कहाँ कहाँ पुगिसक्ने त्यस्तो स्थिति पनि हामीले झेलेका छौँ। सो त्यस्तो सिचुएसनमा चाहिँ तुरुन्त रिपोर्ट दिएर पोजिटिभ केसेसहरू धेरैभन्दा धेरै समात्न चाहिँ पक्कै पनि यसले हेल्प गर्छ। र नेगेटिभलाई एनिवे हामीले PCR को इन्डिकेसन लक्षण छ भने चाहिँ एन्टिजेन नेगेटिभ भए पनि PCR मा चाहिँ लानै पर्ने हुन्छ। हजुर, अब यहाँले कम्युनिटीको कुरा गर्दाखेरि, समुदायको कुरा गर्दाखेरि यो कतिको उपयोगी मान्न सकिन्छ समुदाय स्तरमा? यो उपयोगी पक्कै पनि हुन्छ। छिमेकी मुलुकहरूमा पनि प्रयोग भइ नै रहेको। अब त WHO ले पनि केही एन्टिजेन किटहरूको लिस्ट गरिसक्नु भएको छ प्रयोगको लागि हैन, गाइडेन्सहरू पनि रिलिज गर्नु भएको छ। सो त्यसैले पक्कै पनि यो चाहिँ कस्टको हिसाबले, सोफिस्टिकेसनको हिसाबले र कभरेजको हिसाबले पनि हैन, नेपालकै पनि जुन धेरै रिमोट एरियाजहरू छ त्यहाँबाट त PCR स्याम्पल कलेक्ट गरेर अन्त ट्रान्सफर गरेर टेस्ट गराउन्जेल त धेरै अप्ठ्यारो सिचुएसन छ। सो पक्कै पनि समुदायमा पनि यो टेस्ट गर्नलाई चाहिँ यो धेरै नै उपयोगी हुन्छ। भनेको संक्रमण पत्ता लगाउन चाहिँ किन छिटो छरितो धेरैजना मान्छेको टेस्ट गर्न सकिन्छ। हामीले PCR को भन्दा धेरै कभरेजेसको दिन सकिन्छ। सो त्यो हिसाबले पनि पक्कै पनि धेरैभन्दा धेरै संक्रमित पत्ता लगाउन चाहिँ हेल्प गर्छ। तर त्यही हो, मैले फेरि रिपिट गरेँ, प्रोटोकल चाहिँ एउटा मान्नुपर्छ। यसले भनेको पोजिटिभ भनेको पोजिटिभ हो, नेगेटिभ भनेको सम्भावित नेगेटिभ हो। नेगेटिभ छ र लक्षण छ भने चाहिँ कोरोनासँग मिल्दोजुल्दो लक्षण छ भने ज्वरो छ, सास लिन गाह्रो छ, खोकी छ, एकदमै क्लोज कन्ट्याक्ट छ, घरमै त्यस्तो छ तै पनि नेगेटिभ छ भनेपछि चाहिँ उहाँहरूको चाहिँ फेरि PCR गराउनै पर्ने हुन्छ। हजुर, अब नेपालको सन्दर्भमा कुरा गर्दाखेरि आजको दिनमा एन्टिजेनको कुरा गर्दै गर्दाखेरि कस्तो खालको पाइराख्नु भएको छ? जिल्ला स्तरमा कसरी अगाडि बढिरहेको छ? ग्रामीण स्तरमा यसको उपयोग कसरी अगाडि बढिरहेको छ? अब भर्खर हामीले यसलाई प्रयास सुरु गर्दैछौँ। अब अहिले त केही स्वास्थ्य सेवा विभागले केही किटहरू प्राप्त गर्नुभएको छ, त्यसबाट परीक्षण भइरहेको छ। केही चाहिँ अरू ठाउँबाट पनि डोनेसन WHO बाट पनि केही रिसिभ हुने प्रक्रियामा छ। र त्यसका साथसाथै हामीले कुनै प्रयोगशालाले पनि एन्टिजेन परीक्षण गर्न चाहनुहुन्छ भने उहाँहरूले पनि अनुमति लिएर गर्न सक्नुहुन्छ भनेर एउटा सूचना नै जारी गरेका छौँ। अब त्यसको लागि पनि धेरै प्रयोगशाला चाहिँ आइसक्नु भएको छैन, 2 जनाले मात्र अनुमति लिनु भएको छ। गर्न चाहिँ सकिन्छ, कुनै त्यो गाह्रो काम चाहिँ होइन। एउटा साधारण फर्म एउटा राखेछौँ, त्यो पनि किन अनुमतिको प्रोसिजर राखेछ भने त्यो अनुमति भन्दा पनि जानकारी हो। अनि जानकारी हो र त्यो र्याम्पेन्टली कुनै पनि किटको प्रयोग नहोस् भनेर कुन किट प्रयोग गर्न सकिन्छ र एन्टिजेनको प्रयोग सम्बन्धी अन्य जानकारी चाहिँ NPHL को वेबसाइटमा अवेलेबल छ। कुन फर्म भर्ने भनेर पनि त्यसमा दिएको छ पर्मिसन लिनलाई। सो त्यो फर्म भरेर प्रयोगशालाहरूले या कुनै पनि इभन जस्तो हाम्रो यो स्वास्थ्य कार्यालयहरू हुनुहुन्छ, अरू कुनै हुनुहुन्छ भने उहाँहरूले चाहिँ हामीलाई जानकारी भयो भने उहाँहरूले चाहिँ हामी गाइड गरिदिन्छौँ। जस्तो कि यो किटहरू मात्र प्रयोग गर्नुहोस्, यसरी रिपोर्टिङ गर्नुहोस्, रिपोर्ट बिरामीलाई दिँदाखेरि यसरी दिनुपर्छ, पोजिटिभ नेगेटिभ नभएर पोजिटिभ र प्रिजम्टिभ नेगेटिभ भनेर दिनुपर्छ। त्यो सबै जानकारी चाहिँ हामी त्यसमा उपलब्ध गराएका छौँ र हामीलाई जसले पर्मिसन माग्न आउनुहुन्छ उहाँहरूलाई चाहिँ हामी त्यसरी ओरिएन्ट गरिदिन्छौँ। जस्तो हिजो आज पनि 1-2 अस्पतालले चाहिँ अब मार्केटमा नाना थरीको किट आउन थालिसके एन्टिजेनको लागि पनि। सो अरू कुनै किट जुन हामीले लिस्ट गरेका छैनौँ त्यो किटको लाई प्रयोग गरेर हामी टेस्ट गर्छौँ भनेर अनुमति माग्न आउनु भएको थियो। हामीले त्यसलाई खारिज गरिदियौँ, त्यसरी पाउँदैन। हामीले अलरेडी किटहरू लिस्ट गरेका छौँ, त्यसरी चाहिँ त्यो मध्येकै तपाईँले किट एउटा कुनै प्रयोग गर्नुपर्छ र थप अन्य कुनै किट छ र मापदण्ड पुरा गर्न सक्छ भने त्यो चाहिँ कुन व्यापारीले त्यसलाई बेच्न खोजेको हो त्यो व्यापारीले NPHL मा आएर त्यसको सबै सम्पूर्ण जानकारी समेत चाहिँ एप्लिकेसन हाल्नु पर्यो। त्यो किटलाई चाहिँ हामी इन हाउस भ्यालिडेसन गरिदिन्छौँ। भन्नाले पहिला त उसले कागजमा सबै प्रमाण पुर्याएको हुनु पर्यो, थर्ड पार्टी भ्यालिडेसन गरेर उसको पहिला नै कमसेकम 80% चाहिँ यो ठिक छ भनेर चाहिँ डिटेक्ट गर्न सक्छ भनेर चाहिँ प्रमाण पहिला चाहियो। त्योभन्दा कमको त्यो प्रमाण छ या प्रमाणै छैन भने त्यस्तो किट्सहरू हामी एक्सेप्ट गर्दैनौँ भ्यालिडेसनकै लागि पनि। त्यति छ
छ भने बल्ल एनपिएचएलले त्यसलाई चेक गरेर ल ठिक छ भनेर चाहिँ अनि त्यसपछि गर्छौँ। सो अहिलेसम्म हामीले प्राप्त गरेको किटमध्ये एउटालाई चाहिँ मात्र हामीले WHO र FDA बाहेक एउटा किटलाई मात्र चाहिँ हामीले लिस्टिङ गरेका छौँ, अरू एक्स्ट्रा। हजुर, अब एन्टिजेन प्रयोगका लागि सर्वसाधारणहरू पिसिआरको तुलनामा पहिलाको तुलनामा केही कमी आएको भनेर भन्दै गर्दाखेरि यस्ता कुराहरू पनि आइरहेका छन् हैन? के कारणले हो जस्तो लाग्छ? जस्तो थाहा नपाउनु, सूचना नहुनु, अनि त्यसै गरेर राष्ट्रिय अब जनस्वास्थ्य प्रयोगशालाको कुराहरू गर्दाखेरि कसरी काम अगाडि बढाइरहेको छ जानकारीका लागि के त्यस्तो छ? पिसिआर परीक्षण अलिकति घटेकै हो पछिल्लो दिनहरूमा। पहिला चाहिँ अब एनपिएचएलकै कुरा गर्दाखेरि त हामीले डाइरेक्टली नै बिरामी रिसिभ गर्नुभन्दा पनि हामीसँग चाहिँ मेनली हाम्रो पालिकाहरूले नै र अन्य अस्पतालहरूले नै नमुना पठाउनुहुन्थ्यो। त्यो चाहिँ सरकारले यहाँ शुल्क लागू गरेपछि अचानकै भोलिपल्टदेखि नै स्वाटै घट्यो। अब अहिले फ्री नै भइसक्दाखेरि पनि त्यो पिक चाहिँ भएको छैन, कमै नै छन्। अब यसको विभिन्न कारणहरू हुनसक्छ, किन अहिले त फ्रीमै दिइरहेछौँ। तर अलिकति चाहिँ हामीले पहिला निर्देशिका पालनामा अलिकति फितलो थियो भने सबैले नै मान्नु भएको छ त्यो कुरा। सोर्स फोर्स पनि हुने, रहरले गराउने, एउटै मान्छेले पटक पटक गराउने, फ्री कतै टेस्ट भइरहेछ, कन्ट्याक्ट ट्रेसिङ भइरहेछ भने पालिकाहरूले पनि एउटा सेड्युल बनाएर हप्ताको 1 दिन 2 दिन उहाँहरूले त्यसरी कलेक्सन गर्नुहुन्थ्यो। यो टेस्ट भइरहेछ गएर दिइहालौँ न त भन्ने एउटा टेन्डेन्सी थियो। अहिले चाहिँ सबैजनाले आफ्नो ठाउँबाट निर्देशिका, जुन स्वास्थ्य मन्त्रालयले जारी गरेको निर्देशिका छ त्यसलाई चाहिँ अलिकति कडाइका साथ पालना गर्न थालेका छौँ। त्यो हिसाबले पनि होला अलिकति घटेर गएको छ पिसिआर परीक्षण चाहिँ। अब एन्टिजेन पिसिआरको विकल्प हुन सक्छ? विकल्प भन्नाले यो कस्तो हुन्छ भने विकल्प चाहिँ नभनौँ हैन, यो सबै मेथड्सहरू कस्तो हुन्छ भने एकअर्काको सप्लिमेन्टरी हुन्छन् के भनौँ न। एकअर्कासँग हेल्थमा यो पिसिआरको मात्रै कुरा नगरौँ, कोभिडको सन्दर्भमा एज अ होल नै कुरा गर्दाखेरि कुनै एउटा इन्भेस्टिगेसनले 100% कुनै बिरामीको अवस्था सम्पूर्ण रूपमा पत्ता लगाउन सक्छ भन्ने हुँदैन के। सो यो सबै के हुन्छ भने एकअर्काका पूरक, एकअर्कासँग जोडेर बिरामीको लक्षण हैन, उसको हिस्ट्री अनि त्यसपछि उसको प्रयोगशालाको नतिजा सबैलाई कम्पाइल गरेर एउटा रोगको डायग्नोसिस बनाउनु पर्ने हुन्छ। सो यो कोरोनाको सन्दर्भमा पनि त्यस्तै नै हो। पिसिआरको रिप्लेसमेन्टै चाहिँ हुँदैन, अल्टिमेटली पिसिआर गोल्ड स्ट्यान्डर्ड हो, त्यो रहन्छ नै हैन। तर पक्कै पनि समय सान्दर्भिक हिसाबले हेर्दाखेरि र एन्टिजेन परीक्षण आइसकेको अवस्थामा र यसको प्रयोग पनि बाहिरको पनि हाम्रो छरछिमेकीको पनि हेऱ्यो भने यसले चाहिँ केसहरू आइडेन्टिफाई गर्नमा र कन्ट्रोल गर्नमा पनि हेल्प गरेकै छ। सो तर हाम्रो भौगोलिक अवस्था, हाम्रो प्रयोगशालाहरूको कति बनाउन सक्छौँ, कति क्षमता वृद्धि गर्न सक्छौँ, त्यो सब हेर्दाखेरि चाहिँ एउटा रिप्लेसमेन्ट चाहिँ होइन, तर एउटा राम्रो सहयोगी भूमिका चाहिँ एकदमै राम्रो सहयोगी भूमिका चाहिँ पक्कै पनि खेल्न सक्छ सही तरिकाले प्रयोग गर्यो भने। प्रयोगशालामा चाप कतिको छ अहिले पिसिआर टेस्ट? एकदमै घटेको छ। प्रयोगशालामा हामीले दिनको 5000-6000सम्म पनि नमुना एकचोटिमा रिसिभ गर्ने गर्थ्यौँ। म्याक्सिमम क्यापासिटी हाम्रो 2000 जति टेस्ट गर्ने थियो। सो पेन्डिङ पनि रहन्थ्यो कतिको, तर अहिले त एकदमै नै कम छ। अहिले हालसालमा यो 1 महिनादेखि 500 पनि हाम्रो कुनै दिन क्रस गरेको भने कमै हो। सो त्यो हिसाबले धेरै नै कम भएको छ अहिले त। हजुर, अब संयुक्त राष्ट्रसङ्घ युएनको वुमेन कोरोना जुन भाइरस नियन्त्रणमा अग्रस्थानमा रहेर काम गर्ने 5 जना महिला मध्ये यहाँको पनि नाम सूचीमा छ हैन, कस्तो महसुस हुन्छ? पक्कै पनि एकदमै खुसी लाग्छ। त्यस्तो कुनै एक्सपेक्टेसन थिएन, धेरै अगाडिको कुरा हो। अब यो सूचीमा चाहिँ कस्तो रहेछ भने उहाँहरूले त्यो स्टोरी कलेक्ट, फ्रन्टलाइनर्सहरूको स्टोरी कलेक्ट गर्दै हुनुहुन्थ्यो। त्यो हिसाबले मेरो पनि इन्टरभ्यू लिनुभयो युएन वुमेनको यो जुन कन्ट्री रिप्रेजेन्टेटिभ जुन हुन्छ त्यहीबाट। सो अब मेरो स्टोरी मन पर्यो होला जस्तो लाग्छ, किनकि सुरुका दिनहरू निकै नै सङ्घर्षपूर्ण थिए। एउटा मनमा डर पनि थियो, समय पनि धेरै दिनुपर्ने हुनाले फ्यामिली पनि सँगै राख्न सक्ने स्थिति थिएन, किन बच्चाहरूको स्कुल बन्द भइदिएको अवस्थामा अब घर परिवारलाई पनि समय नै दिन नसक्ने। अनि फ्यामिली चाहिँ मेरो हस्बेन्डले सपोर्ट गरेर उहाँ र मेरो छोरी चाहिँ लकडाउन हुनुभन्दा ठ्याक्कै अगाडि तिमी काममा कन्सन्ट्रेट गर भनेर छोरी लिएर उहाँ जनकपुर जानुभयो। सो त्यो सबले पनि अलिकति उहाँहरूलाई त्यो युएन वुमेनको स्टोरी लेख्नेलाई चाहिँ अलिकति इम्प्रेस गरे जस्तो लाग्छ। त म एउटा फेस मात्र हो। यसले चाहिँ अरू पनि सही भनौँ न फ्रन्टलाइन हेल्थ वर्करहरूको कहानी, धेरैको दुःख यस्तै नै छ। सुरुको दिनमा हामीले धेरै दुःख गरेर काम गरेका छौँ। म मात्र होइन, मैले भने म एउटा अनुहार हो। अरू पनि सबै मेरै अफिसका अरू स्टाफ पनि र देशकै पनि अन्य स्वास्थ्यकर्मीहरू, अन्य सुरक्षाकर्मी नै होलान् होइन, सबैको व्यथा चाहिँ अलिक त्यस्तै नै छ। सो त्यो हिसाबले कस्तो लाग्छ भने यो चाहिँ कन्ट्रीकै एफर्टलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा कुनै न कुनै रूपमा सम्मान गरिएको छ भने पक्कै पनि त खुसी नै लाग्छ। पक्कै पनि र यसका लागि यहाँलाई धेरै धेरै बधाई पनि छ हैन। अब अन्तमा प्रयोगशालाको तर्फबाट के सुझाव दिनुहुन्छ? अब प्रयोगशालाको तर्फबाट अनि आफ्नो स्वास्थ्यको ख्याल राखौँ, SMS पूर्ण रूपमा पालना गरौँ
धेरै नडराम, सजग रहौँ। तर जसरी अरू रोग लाग्छ त्यसरी नै यो पनि ढोका घुरेर बसेकै छ। अब कहिले लागि नै हाल्यो भने पनि नआत्यौँ। कोर्स अनप्रेडिक्टेबल छ पक्कै पनि। मान्छेले एउटा त डर जुन फियर छ त्यो हुने भइ नै हाल्यो। त्यो पनि आफ्नो इम्युनिटी बढाऊँ, पोजिटिभ एटिट्युड राखौँ, सकभर बच्ने कोसिस चाहिँ गरौँ। लागि नै हाल्यो भने पनि उच्च मनोबल राखेर चाहिँ समित रहौँ र टेस्टहरूको पनि औषधिहरूको पनि ऱ्यासनल प्रयोग गरौँ। त्यही भन्न चाहेँ मैले। हस्, कार्यक्रममा महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू, नमस्ते। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले एन्टिजेन परीक्षण के हो, यो कसरी गरिन्छ, यसका विधि के हुन्, यी लगायतका विषयमा छलफल गऱ्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।